Ja, hat alles so leicht. An immense pleasure to state that both the governments have agreed to sign memorandum of understanding on recruitment, employment, and repatriation of workers. Now, without further delay, may I take this opportunity to request Honorable Gopana Bishta, Honorable Minister for Labour, Employment, and Social Security, and His Excellency M. Kulasekaran, Honorable Minister for Human Resources, Government of Malaysia, to sign the MOU and extend the signed document to each other. Welcome to you all to the face meeting. At the beginning, Honorable Minister Gopana Rajagopalan in delivery. Please, Honorable Minister. मानव संसाधन मंत्री एम कुला शेखरन ज्यू ही डेफिनेटली एम कुला शेखरन ऑनरेबल मिनिस्टर फॉर ह्यूमन रिसोर्सेस ऑफ द गवर्नमेंट ऑफ मलेशिया वार्ता टोली में सहभागी टीम का संपूर्ण साथी and the delegates involved in the negotiation team. Patrakar Sathiru. And dear journalists. Sarvartham Mahamayam Manav Samchatam Mantri Julai. Nepal Mahardik Swagat Vyaktakarna Chahanchu. At the outset, I would like to extend my warm welcome to His Excellency Yamukula Sagaran. र यो आजको
of Human Resources of the Government of Malaysia. नवनिर्वाचित मलेसियाको सरकारलाई हार्दिक बधाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु पत्रकार साथीहरू मार्फत. I would also like to extend congratulations and best wishes to the newly formed government through our journalist friends. र उहाँको कार्यकाल सफलताको समय शुभकामना व्यक्त गर्न चाहन्छु. I also wish a very successful tenure of his ministership. आज एउटा महत्त्वपूर्ण अवसरमा उपस्थित भएका छौँ. We are here in a very important matter today. नेपाल सरकार र मलेसिया सरकार बीच नेपाल एन्ड श्रमको एउटा अनुकूल वातावरण निर्माण गर्नेछ. नेपाली श्रमिकले नेपालभित्र समेत विभिन्न समयमा हुनु परेका झमेलाहरू समाधान खोज्नको लागि यो समझदारी पत्र एउटा कोसे ढुङ्गाको रूपमा साबित हुनेछ. आई होप दिस MOU विल बी अ बिल्डिङ ब्लक्स विल बी अ माइलस्टोन्स इन द कोर्स अफ मेकिङ लेबर गभर्नन्स माइग्रेसन गभर्नन्स विदिन द कन्ट्री एज वेल एज अब्रोड. र म नेपाल सरकारको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यो समझदारी पत्रलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि नेपाल सरकार सम्पूर्ण रूपमा जिम्मेवार रहनेछ प्रतिबद्ध रहनेछ र यसको प्रभावकारी कार्यान्वयनको लागि मलेसिया सरकारसँग पनि म त्यही प्रकारको सहयोगको अपेक्षा राख्न चाहन्छु. एट दिस मोमेन्ट आई वुड लाइक टु एक्सप्रेस आवर अनफ्लिन्चिङ कमिटमेन्ट टु इम्प्लिमेन्ट दिस MOU एन्ड वी अल्सो होप द्याट द गभर्नमेन्ट अफ मलेसिया विल डु द सेम. र अन्तिममा मलेसिया सरकार र नेपाल सरकारको सम्बन्ध केवल श्रमिक पठाउने र श्रमिक लिने देशको रूपमा मात्र नभएर नयाँ आयामका साथ अझ फराकिलो ढङ्गले यसलाई उन्नत बनाउने विकास गर्ने सन्दर्भमा आगामी दिनहरूमा हामी गम्भीरता साथ पहल गर्नेछौँ. आई होप आवर बाइलेटरल रिलेसनसिप विल नट कन्फाइन टु द लेबर रिलेसन्स एट द ओरिजिन स्टेट्स एन्ड द डेस्टिनेसन कन्ट्री. हाउएभर इट विल फर्दर इन्हान्स several dimensions of bilateral relations in the days to come. र हामीले एसियाको उन्नत विकासको लागि नेपाल र मलेसियाको साझेदारीलाई आगामी दिनमा थप उन्नत व्यवस्थित गर्दै अगाडि बढ्नु पर्दछ भन्ने कुरामा समेत पनि हामी महसुस गरिरहेका छौँ. आई फिल द्याट दिस MOU also will help to forge partnership for mutual benefits for mutual interest that will make whole the Asian regions dignified and exemplary. र म आशा व्यक्त गर्न चाहन्छु टेक्निकल टिमले यमयुगमा उल्लेख भएका सम्पूर्ण पक्षहरूलाई कार्यान्वयनमा लाने सन्दर्भमा आवश्यक कार्यहरूलाई सूक्ष्म ढङ्गले सम्पादन गर्नेछ र छिटोभन्दा छिटो नेपाली श्रमिकहरू मलेसियामा काम गर्न जाने अनुकूल वातावरण निर्माणको लागि ठोस. There is a provision that when the government of Malaysia introduces a new sort of insurance scheme, it will also apply to the workers from Nepal. श्रमिकको अङ्गभङ्ग वा मृत्यु भएमा नेपाली दूतावासलाई जानकारी गराउने व्यवस्था पनि छ. The embassy of Nepal will be notified in case the laborers are कामदारको मृत्यु भएमा सब नेपाल पठाउने जिम्मेवारी रोजगारदाताको हुने व्यवस्था पनि समझदारी पत्रमा उल्लेख गरिएको छ. इट्स द रेस्पोन्सिबिलिटी अफ द एम्प्लोयर टु सेन्ड द डेड बॉडी टु नेपाल. यो लगायतका धेरै प्रावधानहरू समझदारी पत्रमा उल्लेख गरिएको छ. देयर आर सो मेनी अदर सिमिलर प्रोभिजन्स इन्क्लुडेड इन द MOU. श्रमिक र रोजगारदाता दुवैको हितलाई पक्षपोषण गर्ने गरी समझदारी पत्रमा समझदारी कायम गरिएको छ. The MOU has ensured win-win for both the employers
and the laborers. बाकि धेरै कुराहरु पत्रकार साथीहरुले विज्ञप्ति मार्फत पनि जानकारी प्राप्त गर्न सक्नुहुनेछ. Dear journalists, you will get the details of MOU when we distribute you the press release. र आज यो क्षण नेपाल र मलेसियाको बीचमा श्रमिक पठाउने र लिने अभ्यास सुरु भएको करिब दुई दशक पछाडि पहिलो पटक हामी समझदारी पत्रमा हस्ताक्षर सम्पन्न गरेका छौँ. We have been able to sign the MOU after almost two decades since we started sending laborers to Malaysia. दुई दशक पछाडि नेपाल र मलेसिया बीचमा सम्पन्न भएको यो समझदारी नेपाल र मलेसिया दुवै देशको सरकारको लागि सम्बन्धलाई अझ नयाँ आयाममा विकास गर्ने गरी उन्नत स्तरमा विकास गर्ने गरी एउटा ऐतिहासिक क्षण हो. यो ज्यादै सकारात्मक र सुखद क्षण हो. This is a historical moment. After the signing of the MOU, the bilateral relationship between the government of Nepal and the government of Malaysia will be further heightened to the level of satisfaction to both the countries. यो समझदारी पत्रले श्रमिक लिने र श्रमिक पठाउने दुवै देशलाई रोजगारीको क्षेत्रलाई थप मर्यादित व्यवस्थित पारदर्शी बनाउने सन्दर्भमा सहयोग पुर्याउनेछ. र यसले मर्यादित निष्कर्षमा पुगिनेछ. टेक्निकल टिमले सम्पूर्ण गृह कार्य टुङ्गाउनेछ भन्ने म अपेक्षा राख्न चाहन्छु. आई होप द टेक्निकल कमिटी technical working group will go in minute detail and pave the way for effective implementation of this MOU. Mahamami Mantri Ji lagayat wahako team ko Nepal basai sukhad rahos yahi bhavana byakta garna chahanchu dhanyawad. I wish a very pleasant stay of His Excellency in Kulasekaran despite the very short stay here. So thank you very much.